उत्तर पश्चिम प्रेतनापति उपरथी दिपेशङ शाहले हुम्ला सदरमुकाम सिमकोटमा अवस्थित नेपाली सेना अन्तर्गतको शत्रुभञ्जन गुल्म हुम्लाको निरीक्षण गर्नुभएको छ। निरीक्षणका क्रममा प्रेतनापति शाहले गुल्मको समग्र सुरक्षा अवस्था, प्रशासनिक व्यवस्था, तालिम गतिविधि तथा सैनिकहरूको मनोबल सम्बन्धी विषयमा विस्तृत जानकारी लिनुभएको थियो। सीमावर्ती तथा दुर्गम हिमाली जिल्लामा तैनाथ गुल्मको जिम्मेवारी, क्षेत्र, सुरक्षा, चुनौती र भौगोलिक कठिनाइका विषयमा जानकारी लिँदै उहाँले सोही अनुरूप नेपाली सेनाले निर्वाह गर्दै आएको भूमिकाको प्रशंसा गर्दै प्रेतनापति शाहले कठोर भौगोलिक अवस्थाबीच पनि उच्च मनोबलका साथ राष्ट्र सेवामा समर्पित सैनिकहरूको योगदान सराहनीय रहेको उल्लेख गर्नुभएको थियो। निरीक्षणका क्रममा उहाँले अनुशासन, समर्पण र पेशागत दक्षतालाई अझ सुदृढ गर्दै संगठनात्मक क्षमता अभिवृद्धि गर्न निर्देशन समेत दिनुभएको थियो। साथै उहाँले शत्रुभञ्जन गुल्मको जिम्मेवारी क्षेत्रको वस्तुस्थितिबारे प्रत्यक्ष जानकारी लिँदै आवश्यक निर्देशन समेत दिएको नेपाली सेनाले जनाएको छ। निरीक्षणका क्रममा उपरथी शाहले सिमकोट स्थित मानसरोवर नमुना माध्यमिक विद्यालयमा सञ्चालन भइरहेको नेपाल सेवा दलको तालिमको पनि निरीक्षण गर्नुभएको थियो। सो अवसरमा उहाँले युवा तथा विद्यार्थीहरूमा अनुशासन, राष्ट्रिय भावना र सेवा भावनाको विकासमा नेपाल सेवा दलको भूमिका महत्वपूर्ण रहेको उल्लेख गर्दै तालिमलाई अझ प्रभावकारी बनाई सञ्चालन गर्न सुझाव दिनुभएको थियो।